תודה. त्यो एउटा प्रणका साथ, त्यो एउटा निष्ठाका साथ यतिखेर हामीले श्रम गरिरहेका छौँ। तपाईँहरूसँग मैले लामो समय बिताउन सकिनँ, माफ गर्नुहोला, किनभने हाम्रो 10 गाडी जति श्रमदाता गएर त्यहाँ अल्मलिराखेको छ। त्यो मेलो देखाउने मै मात्रै हो त्यहाँ, मलाई मात्रै थाहा छ कहाँबाट चाहिँ लाँदाखेरि पानी आउँछ भन्ने। त्यसले गर्दाखेरि म त्यहाँ नपुगी नभएको कारणले गर्दाखेरि यहाँहरूसँग दिनभरि बस्ने रहर हुँदाहुँदै पनि त्यो 10 गाडी श्रमदाता त्यहाँ जङ्गलमा अल्मलिरहेको छ भन्ने खबर मैले अघि सुनिसकेको छु। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरूबाट छुटिन बाध्य छु। भोपु लाहुरेहरूलाई सम्मान कार्यक्रममा हर्क साम्पाङ भावुक हुँदै दोस्रो विश्वयुद्ध लडेका भूतपूर्व बहादुर गोर्खा लाहुरेहरूकै अगाडि धरधरी रोएका छन्। धरानका मेयर हर्क साम्पाङ बोल्दा जति कडा सुनिन्छन् त्यति नै उनको हृदय नरम छ। उनलाई रिस उठ्यो भने प्रष्टै रूपमा पोखाउँछन्। मनमा खराब सोच बोकेर मुखमा चिल्ला भाषण गर्ने अन्य नेता जस्तो उनको आदत छैन। भावुक हुँदा प्रष्ट रूपमा सबैको सामु रोइदिन्छन्, मनको पीर धुन्छन् अनि सङ्लो मन बनाएर जनताको सेवामा लाग्छन्। मानवदेखि जनावरसम्मको संवेदना बुझ्न सक्ने मानवीय संवेदना उनीभित्र छ। हर्क साम्पाङ फेरि रोएका छन्, यसपल्टसहित सार्वजनिक रूपमै उनी तेस्रो पल्ट रोएका हुन्। गोर्खा सेमेट्रिज ट्रस्ट नेपालको आयोजनामा दोस्रो विश्वयुद्ध लडेका ब्रिटिस गोर्खाका बहादुर योद्धाहरू धनदल लिम्बू र माग बहादुर लिम्बूको सम्मान कार्यक्रममा बोल्दा बोल्दै हर्क साम्पाङ अचानक भक्कानिएका हुन्। लाहुरेहरूको सहर भनेर चिनिने धरानमा मेयर हर्क साम्पाङको हरेक प्रोजेक्टहरूमा सबैभन्दा धेरै ब्रिटिस लाहुरेहरूकै योगदान रहेको छ। खानेपानी ट्याङ्की निर्माणदेखि पानी ल्याउन आवश्यक पाइप जस्ता थुप्रै सामानहरूमा भूपू गोर्खा र पहालवाला गोर्खाहरूकै ठुलो सहयोग रहेको छ। त्यसै कुराहरूले मन छोएर भूपू लाहुरेहरूको सम्मान कार्यक्रममा उनी बोल्दा बोल्दै भावुक भए। हार्दिक स्वागत नमस्कार भन्न चाहन्छु म। उहाँहरू दोस्रो विश्वयुद्धका भेटरन्स भूपू ऐतिहासिक योद्धा हुनुहुन्छ। उहाँलाई हामी यस कार्यक्रम बिचमा सम्मान अभिनन्दन गर्न गइराखेका छौँ। एकजना हुनुहुन्छ धनपुरा जिल्ला घरबै मोरङ पिपुरा निवासी, नम्बर छ उहाँको 15921 फर्स्ट गोर्खा राइफल, सभ्य श्री माघबहादुर लिम्बूज्यू। एउटा त्यो एउटा प्रणका साथ, त्यो एउटा निष्ठाका साथ यतिखेर हामीले श्रम गरिरहेका छौँ।
तपाईहरुसँग मैले लामो समय बिताउन सकिन माफ गर्नु होला किनभने हाम्रो 10 गाडी जति सम्झाता गएर त्यहाँ अलमली राखेको छ त्यो मेलो देखाउने मै मात्रै हो त्यहाँ मलाई मात्रै थाहा छ कहाँबाट चाहिँ लादाखेरि पानी आउँछ भन्ने त्यसले गर्दाखेरि म त्यहाँ नपुगी नभएको कारणले गर्दाखेरि यहाँहरूसँग दिनभरि बस्ने रहर हुँदाहुँदै पनि त्यो 10 गाडी सम्झाता त्यहाँ जङ्गलमा अलमली रहेको छ भन्ने खबर मैले अघि सुनिसकेको छु त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरूबाट छुटिन बाध्य छु